दर्शकबिन नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले संविधान जलाउने प्रयास भइरहेको भन्दै उक्त कुरा आफ्नो पार्टीले सफल हुन नदिने दाबी गरेका छन्। शनिबार भक्तपुरको गुन्डुमा युवा सङ्घ नेपालले आयोजना गरेको शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सावधान, नेकपा एमाले छ, एमाले यो धरतीमा छ, युवा सङ्घ छ, काङ्ग्रेस छ, लोकतान्त्रिक दलहरू छन्। हामी लोकतन्त्र मान्न दिँदैनौँ, हामी संविधान चलाउन दिँदैनौँ। बस्नेतले भने, हामी मुलुक, हामी लोकतन्त्र मान्न दिँदैनौँ, संसदीय व्यवस्था ध्वस्त बनाउन दिँदैनौँ। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको खेल सफल हुन नदिने समेत जिकिर गरेका छन्। हामी नेपालको राष्ट्रियता अपहरण गरेर संयुक्त राष्ट्र सङ्घका सेनादेखि विदेशीको रणभूमि बन्न दिँदैनौँ। हामी जेनजी पुस्तालाई अन्तर्राष्ट्रिय एजेन्डा बनेर उनीहरूको फन्डमा सञ्चालित समूहबाट युवालाई अपराधिक र आतंकवादी बनाउने बालेनहरूको खेललाई सफल हुन दिँदैनौँ भनी बस्नेतले बताए। साथै उनले प्रधानमन्त्रीबाट अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि सिंहदरबारबाट संसद, सर्वोच्च अदालत लगायतका भवनहरूमा आगजनी भएको भन्दै देशलाई एम्बुलेन्समा पार्न खोजिएको आरोप समेत लगाए। उहाँले जेनजी आन्दोलनको भावना बुझेर 24 गते राजीनामा दिनुभयो। एकैजनाको हत्या भयो, एम्बुलेन्सबाट गोली चलाइएको छ, स्कुल ड्रेस लगाइएको, गोली हानेका छन्। नेपाल प्रहरीसँग मिल्दा जुल्दा हतियार बरामद भएको छ। बस्नेतले भने 14,000 बढी कैदी भगाइएको छ, हजारौं प्रहरीका हतियार लुटिएका छन्। केपी ओलीले राजीनामा दिनु अघिसम्म सिंहदरबार बारे जलेका थिएनन्, सर्वोच्च जलेको थिएन। जब उहाँले राजीनामा दिनुभयो त्यसपछि जलाइयो, नेपाललाई एम्बुसमा पार्न खोजियो भनी उहाँले बताए। हस्त दर्शकबिन आजको लागि भने दिने थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँको माझ लिएर आउने नै छौँ। साथै साउन्ड ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि भने यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।